हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। धेरै धेरै दिन बाद म आज ब्लग गरिरहेको छु। अहिले चाहिँ म हाम्रो भाइहरूले अस्ति जहाँनिर लालमाटी ओह्राडे गएको थियो त्यहाँनिर हामीलाई भोलि सरस्वती पूजाको लागि निम्ताएको थियो। सो उहाँको निम्तो स्वीकारेर अहिले म केटाहरूसँग यहाँ ठ्याक्क माथि भेटेर गाडीमा चढेर चाहिँ यहाँ सिधै मूर्ति किन्न आएको छु। कुन चाहिँ लानु? भाँचिँदैन अरे, बोकेर यही लैजाउँ न है। सरस्वती पूजा मनाउन लाग्यो है। लालमाटी बक्सहरू पुरै छ है। वाङ्गेल जत्रो रहेछ बक्सै है, म जत्रो छ नि। लालमाटी त गएको अब यो बिन्दुबाट इन्दु बिना आउँछ नि तर है, यस्तोहरू किन्नु पऱ्यो नि त सु। तिमी के भएर हाम्रो लालमाटीको मान्छे अस्तिको भन्दा त्यो त हल्का होला। ए राई गाउँबाट अरे नि त ऊ, राई गाउँबाट होइन ऊ, उसको के अरे हाम्रो उसको नामै आउँदैन मलाई, ऊ नाप भनेछु झन् है। कहाँ गएको हामी? भाउजू अगाडि अट्थ्यो होला नि तपाईँ। स्कर्पियोमा चढेर गयो त केटाहरू। यो पनि जीवनको अनुभव हो। सोमीले कुदा त चोटले लालमाटी जाने होइन। यो यस्तो जोक चाहिँ सबैको हुँदो रहेछ है। हाम्रोहरूलाई पनि त पहिला त्यस्तो भन्थ्यो कि घाम ढिलो आउँदो रहेछ तलै बस्छु भनेको अरे। दाजु बिर्सी हो क्या हो?
ज्यादा माथि भन्नुस् हो ओ जेब्रा म्याम्स ओ हिँड न चितवा निक्ले भन्छ यहाँ निकाल्ने छैन त हात तिमीले नि हात पिछे छ त तिमीलाई आउँदैन हो चितवा गरममा चाहिँ बहुत गरम हुने रहेछ बाई द वे हजुरहरूले प्रश्न गर्नुहुन्छ होला यो कुखुरा चाहिँ किन लगेर गएको पूजाको दिनमा भनेर सो उहाँहरू बजारपा पाउनु एकदमै साह्रो पर्छ यो चाहिँ एकजना जो जोको घरमा सेवा रहेछ सो उहाँले ल्याइमागेको रहेछ र यो कुखुरा बोक्न बाध्य भन्यो अनि यो उहाँको पर्पजको लागि हो पूजाको लागि चाहिँ पटक्कै होइन आज्ञा मानिले मात्र यस्तो बोक्नु पाउँछ नि त हौ ल लु केटाहरूलाई को कोलाई दिइहाल के कुरा लु त लु को कोलाई दिइहाल केटाहरूलाई को कोला ल लु लाल माटी आइसकेको छौ अहिले चाहिँ ओह्रारे यस घरीमा है हाम्रो झोला सोला राख्ने ठाउँ चाहिँ यही त होला होइन अरे भाइ छौ त ठिकै छौ त्यो झोला कता राख्ने हामी यतै होला है थैत कहाँ हो भारी माथि सुपारी लगिरहनु फेबुल आन्टी हुनुहुन्छ भगवान् बोकेर होइन सरसरी माता बोकेर कहाँ रिसाउनुहुन्छ ऊ त माथि ग्राउन्ड ग्राउन्डमै पुऱ्याउने हो म्याम फेबुल यो कता खान्छ म्याम ए हे बहिनी फेबुल छे म्याम यो कहाँको यो यो यहीँ राखौँ न कता कता यो दुध त लानु के कहाँको यो होइन यहाँ राखौँ न यो पनि अन्त जो के छ हाल खबर एकदम ठिक छ फेबुल अब फुटबल चाहिँ हल्का हिर्काइ हुन्छ हो लु ए आन्टीले भोलि पूजाको लागि है ठ्याक्क सेलरोटी
हाम्रो म्यामले भित्र बहिनीले पनि बोल्दैछ है सबै जाति कुशलै होला हामीलाई पुरा सम्झ्यो यो त चढाएर मात्रै त खान्छ होइन म्याम चढाउनु पर्छ नि यो त भोलि मात्रै हो नि अब मेरे मेरे साजम सिम सिमे पानी भन्ने पनि नाच्नु पर्छ आन्टी भोलि नमरी बाँचे दही भोलि साँचे है माथि बजाउनु थाले त केटाहरूले अन्त भजनहरू अझै रहेछ है कति सौ जस्तो भयो आन्टी यो ए भित्र पनि पोल्दैछ नि त बहिनीले है अब नि उडी जान्छ खनिका भने बस्छ भन्थ्यो म्यामहरूले है म्याम त्यस्तै रहेछ जिन्दगी पनि त्यो गाउँडोलालाई पुग्ने पुग्ने रहेछ नि रोटी त भित्र बहिनीले त डबल हाल्दो रहेछ नि त्यसले त है हातले बोल्दो रहेछ नि तपाईँहरूले त हाम्रोतिर त कतिले चाहिँ हातले पोल्छ नत्र चाहिँ मुख कुच्चाएर के हो भित्र पनि रोटी पोल्दैछ लु है लाल माटी पनि फेरि एकपल्ट जमघट भयो त जोजो है एकदम जमघट भयो नि है अब डान्स हुने रहेछ फेरि अब गोजीमा धुलो पसिन्छ नाचे हुन्छ नि फेरि म राति चाहिँ सक्दिनँ जोजो ट्याक साढे नौमा त झ्याप्चुप हो म त स्विच अफ हो म त झ्याप्चुप हो ठिकै छ जोजो हजुरहरू सम्पूर्णलाई सरस्वती पूजा अनि बसन्त पञ्चमीको धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरहरू जतिजना पनि हुनुहुन्छ मलाई टाढा नजिक देश विदेशबाट मेरै वरिपरिबाट हेरिरहनुहुने महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है मलाई हजुरहरूले साथ दिनुहुन्छ कमेन्ट गर्नुहुन्छ मैले भिडियो हालेन भने किन नहालेको भन्नुहुन्छ होइन सो म कन्टिन्यू चाहिँ खै के हो के हुन्छ कहिलेकाहीँ राख्न सक्दिनँ अनि तर पनि म बेला बेला भिडियो अपलोड गर्ने क्रम जारी नै राखिरहेको छु सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आज बसन्त पञ्चमीको दिन हजुरहरू सबै सबैलाई सरस्वती माताले आशीर्वाद दिउन् होइन हामी चाहिँ यहाँ लालमाटी आएको छौँ लालमाटीमा अस्ति हामीले कोचिङ क्लासहरू गरेदिँदा नै यहाँनिर अलिकति सल्लाह भएको थियो सरस्वती पूजा गर्नेछौँ योपालि अनि हजुरहरू पनि आइदिनुहोस् भनेर हामी आयौँ यहाँनिर सानो सिम्पल सबैजना मिलेर चटक्क परेको पूजा गर्दो रहेछ सो आज हामी पूजा मनाउनेछौँ यहाँ अनि त्यही हो जिन्दगी भनेको कहिले उकालो कहिले ओह्रालो होइन यहाँनिर कस्तो दुःख गरेर पनि पराहरूले बक्सहरू लिएर आयो अनि हामी सौदापातहरू यताउता लिएर आयो अनि आज चाहिँ सरस्वती पूजा मनाउने छ यहाँ गाउँको सँगसँगै हामी पनि मिलेर सो हजुरहरू सबै सबैलाई फेरि पनि सरस्वती पूजाको एकदमै शुभकामना छ यति भन्दै म आजको ब्लगबाट चाहिँ लालमाटीबाट यहाँ बिहान बिहानै मैले यो ब्लगको अन्त गर्दै हजुरहरूलाई फेरि शुभकामना दिन चाहन्छु सरस्वती माताको है सरस्वती माता सरस्वती पूजाको